Sam, Dam, Dandavid. Chai jisu ke gana kinna paros. Malai tiyo, aishwari chai ko chai. त्यो जे टेलरमा देखाए त्यस सिनेमा भयो भने मजा आउँदैन त्यो त टेलर हो सिनेमा त बाँकी छ त्यही खुसी छु आज कि अत्यन्तै राम्रो फिडब्याक पाएँ जो मैले मेरो सपना थियो एउटा केकीको केयरटेकरको रूपमा छु म त्यहाँ अब केकीको चुलबुले पुन पनसँग म पनि चाहिँ केकीलाई इन्टरटेन गराएर हुन्छु ड्रिङ्क खान नपाउँदाखेरिको दुःख हामीलाई सेयर गरिदिनुस् न एकदमै मन पर्यो मलाई हैन दर्शकबिन नमस्कार artistscout.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण आज कार्तिक 9 गते चलचित्र ऐश्वर्य आजबाट देशभरिका हलहरूमा प्रदर्शन भइरहेको छ यसैबीच आज हामी राजधानीको बिग मुभीजमा आएका छौँ बिग मुभीजमा आजको पहिलो सो हेरेर निस्कनुभएका दर्शक त्यसै गरी यहाँ चलचित्रका कलाकारहरू पनि हुनुहुन्छ यहाँ चलचित्र सम्बन्धी प्रतिक्रियाहरू हामी लिनेछौँ चलचित्रको बारेमा दर्शकले के भन्नुहुन्छ त्यसै गरी कलाकारले पाउनुभएको प्रतिक्रिया कस्तो छ हामी रिभ्यू लिनेछौँ एकदम राम्रो छ हिन्दी फिल्म मुभी राम्रो छ एउटा क्लासको एउटा स्ट्यान्डर्ड नेपाली मुभी हेरे जस्तो महसुस भयो एकदमै राम्रो लाग्यो नायक जस्तो देखिने खलनायक भनेर हामीले धेरै भन्दै आएको होइन सम्भवतः चलचित्रभित्रकै सबैभन्दा बढी भूमिका तपाईँको मन पर्यो भन्ने दर्शक भेटियो तपाईँले कस्तो पत्रिका भन्नु भेरी गुड लाइक जुन किसिमको हामीले पर्खिरहेको थियौँ उहाँले जुन एउटा एक्सप्रेस गर्नुभयो एकदमै खुसी लागेको छ उहाँले काम मन पराइदिनु भएको छ तपाईँ हेर्नुभयो निकै राम्रो लाग्यो मलाई पनि अनि दर्शक पनि हामीले प्रतिक्रिया अनुसार धेरैले राम्रो भन्नुभएको छ मैले भनिहालेँ सम्भवतः त्यहाँमध्येका भूमिकाहरूमध्ये पनि तपाईँको त बेस्ट लाग्यो भन्दा हुनुहुन्छ त्यसको लागि हुँदैछ म एकदमै खुसी छु जुन अडियन्सले जुन एउटा चाहिँ नि हिजोसम्म पनि एकदमै आज बिहानसम्म पनि एकदमै पर्खाइमै थिएँ सो मैले भन्ने गर्छु मेरो म जहिले पनि ऐश्वर्य चाहे भनेर यहाँ टिचरमा कराइरहेको छु त्यो चाहिँ अहिले कसमा जुन किसिमको एउटा फिडब्याक पाएको छु त्यसले गर्दा म एकदम मलाई ऐश्वर्य प्राप्त भएको जस्तो फिल चाहिँ भइरहेको छ पक्कै पनि चित्रमा ऐश्वर्य चाहियो भनिरहँदाखेरि नायिकाका लागि दौडधुप गरे हो कि भन्नेहरूको लागि अलिक सस्पेन्स छ मैले अनि खोल्दिनँ खास ऐश्वर्य भन्ने अलिक फरक चिज छ दर्शक हेर्न आउनु होला हलसम्म होइन तपाईँले यो भूमिका गरिरहँदाखेरि योभन्दा अगाडिको चलचित्रहरू पनि गर्नुभएको थियो तर यसबाट तपाईँले अलिक बढी आशावादी छु म यसमा भन्नुभएको थियो होइन के छ किनकि प्रति धेरै जस्तो दर्शकहरू त शुक्रबार बाट अल नेपाल रिलिज हुन्छ धेरै जस्तो चलचित्रहरू आज बिहिबार छ त्यही दर्शकहरूको लागि सो त्यही हो एक्सपेक्टेसन छ किन भन्दाखेरि एउटा मिहिनेत गरेको छु सबैले हामी टिमले र जुन किसिमको अहिले फिडब्याकहरू पाइरहेको छु एकदमै खुसी छु अत्यन्तै खुसी छु म र त्यसले गर्दाखेरि एउटा कलाकारहरूलाई चाहिँ हामीले खोजेको नै दर्शकहरूको माया स्नेह र उहाँहरूको चाहिँ नि एउटा रेस्पोन्स राम्रो पायो भने एउटा हौसला चाहिँ पक्कै पनि बढ्छ त्यसले गर्दा एकदमै खुसी छु म थ्याङ्क यू अन्तिममा हाम्रो दर्शकलाई हेरेर तपाईँले त ऐश्वर्य चाहियो भने डाइरेक्ट भनिदिनुहोस् न निकै आदर हुनुहुन्छ साम दाम दण्ड भेद चाहे जेसुकै गर्न किन्न परोस् मलाई त्यो ऐश्वर्य चाहेको छ थ्याङ्क यू दर्शक हामी चलचित्र ऐश्वर्यका निर्माता अनि नायक रमेश सुप्रेतीसँग छौँ दाइले स्वागत छ आर्टिस्ट खबरमा थ्याङ्क यू सबैबाट प्रतिक्रिया राम्रो राम्रो भनिरहनु भएको छ तपाईँले चाहिँ कस्तो पाउनु होइन मलाई कस्तो लाग्छ भन्ने कुरा म्याटर हुँदैन मलाई दर्शक श्रोतालाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ म्याटर हुन्छ आज जहाँ जहाँ सिनेमा रिलिज भयो अल नेपालबाट चाहिँ पोजिटिभ फिडब्याक आयो कति ठाउँमा दाइ हामीले टिकट पाएन भन्नुहुन्छ कति ठाउँमा उत्कृष्ट चाहिँ चलचित्र छ भन्नुहुन्छ मिडियाकर्मी साथीभाइदेखि सम्पूर्ण जसले जसले हेर्नु भएको छ आज त कैयौँजनाले तुरुन्तै हेरेर फेरि हलभित्र छिर्नु भएको छ फेरि म हेर्दैछु भनेर टिकट काटेर आज जानु पनि भयो चार पाँचजना भनेपछि उहाँलाई एकचोटि हेरेर आजै चित्त बुझेन भनेपछि यो सायद भोलि पनि यो क्रम जारी रहन्छ होला यो अत्यन्तै खुसीको कुरा हो यो मैले शब्दमा बयान गर्न सक्दिनँ खालि दशमलाई जोडेर सम्पूर्ण ती दर्शकहरूलाई नमन गर्न चाहन्छु उहाँले मलाई माया दिनुभयो यो सुरुवातकै दिनमा एक किसिमको चाहिँ हौसला दिनुभयो सपोर्ट गर्नुभयो अत्यन्त खुसी छु यो चलचित्रको ट्रेलर हेर्ने दर्शकहरूको लागि जो खलनायक हुनुहुन्छ उहाँले मलाई ऐश्वर्य चाहियो यो अलिक हिट भइरहेको थियो तर ऐश्वर्य भन्ने भित्र अलिक फरक पात्र हुनुहुन्छ अहिले नखोलिदिइहालौँ होइन त्यो सस्पेन्स दर्शकले हलभित्र आउनु होला हेर्न भनिरहेको छु मैले खास अलिक रोचक बनाउनु खोज्नु भएको होइन अनुमान गर्न पाइयो होइन अब मैले त्यहाँ जे ट्रेलरमा देखाएँ त्यही सिनेमा भयो भने मजा आउँदैन त्यो त ट्रेलर हो सिनेमा त बाँकी छ त्यसमा हलसम्म आएर जब हेर्नुहुन्छ उहाँले पृथक पाउनुहुन्छ नि त्यसमा मजा आउँछ नि
फेरि यो त हामी टेलरमा हेरिसकेको सेम छ भने त मजा आउँदैन. सिनेमा भनेको यही हो, सपना बेच्ने हो. यो सिनेमा अलिक लार्जर देन लाइफ हो. अहिले अलिक मान्छेले एक्साइटमेन्ट, थ्रिल, सस्पेन्स, लभ, रोमान्स, यो चाहिँ ह्युमर कमेडी, यही नै हो सिनेमा भनेको. यसलाई अब कसरी प्रस्तुत गर्ने यो डाइरेक्टरको चाहिँ क्यापासिटीमा डिपेन्ड गर्ने कुरा हो. सो मैले बुझेको सिनेमा, यो डाइरेक्टरले बुझेको सिनेमा यही नै हो. र अत्यन्तै खुसी छु आज कि अत्यन्तै राम्रो फिडब्याक पाएँ. जो मैले मेरो सपना थियो कि मैले जुन सिनेमा बनाउँछु दर्शकहरूले र श्रोताहरूले बुझिदिउँ, मिडियाका साथीभाइले बुझिदिउँ कि मैले के बनाउनु खोजिरहेको छु. किनभने हामी काहीँ न काहीँ हामी अगाडि बढ्न जरुरी छ, कसै न कसैले सुरुवात गर्न जरुरी छ, टेक्निकली पनि अब हामीले जम्प गर्न जरुरी छ भन्ने कुरा मेरो बुझेर बुझाइले जुन सिनेमा बनाए आज उहाँले अत्यन्तै राम्रोसँग चाहिँ हौसला दिनुभयो, आशीर्वाद दिनुभयो, खुसी लाग्छ. चलचित्रमा अलिक फरक भूमिकामा हुनुहुन्छ अन्य चलचित्रहरूभन्दा. सर्वप्रथम तपाईँ स्वागत गरेँ, धन्यवाद. चलचित्रहरूमा धेरै तपाईँ हुन्छ नि, जस्तो अलि भदौ भलाद्मी टाइपको मानिसहरू हुनुहुन्थ्यो, अलि यहाँ अलिक कमेडियन भन्नुभएको छ, धेरै कमेडियन. कस्तो प्रतिक्रिया पाउनुभयो? कमेडियन भन्दा पनि एउटा केकीको केयरटेकरको रूपमा छु म. त्यहाँ अब केकीको चुलबुले पनसँग म पनि चाहिँ केकीलाई इन्टरटेन गराएर हुन्छु, अलिअलि कमेडी पनि छ. यो भूमिका गर्दाखेरि तपाईँले आफैलाई आफैलाई कस्तो अनौठो लाग्यो केही गरिरहँदाखेरि, सुटिङ गरिरहँदाखेरि? लागेन, सबै फ्यामिली जस्तै भयो. हाम्रो टिम, होल टिमै डेली चाहिँ इन्स्ट्यान्ट, कतिपय चिजहरू त त्यही इन्स्ट्यान्टै निक्लिया हो. स्क्रिप्टभन्दा बाहिरको कुरा पनि तिनै बोलिया हो. ओभरअल अहिले सिनेमा हेर्दाखेरि राम्रै छ जस्तो लाग्यो. दर्शकहरू, हामी चलचित्र कि नायिका के अधिकारी, त्यसै गरी बेबी भन्छु म डाइरेक्ट चलचित्रभित्रको, दुवैजनालाई स्वागत छ. थ्याङ्क यू सो मच. आराम हुनुहुन्छ नि? एकदमै. फिल्मको अब आज पहिलो सो भनौँ होइन, पहिलो सो हेर्नुभएको छ, आफूले चाहिँ पाएको प्रतिक्रिया थियो? प्रतिक्रिया त एकदमै पोजिटिभ पाएको छु, तर अब आफूसँगै बसेर हेर्दाखेरि धेरैले प्रायः राम्रो नै भन्छन् होइन, त्यस कारण आफू नहुँदाखेरिको सोमा चाहिँ कस्तो प्रतिक्रिया आउँछ भन्ने पर्खाइमा छु म चाहिँ खास. लुकेर प्रतिक्रिया लिउँला अनि तपाईँलाई देखाउँला होइन. त्यसो भए तपाईँ अलि अरू चलचित्रभन्दा अलिक फुच्ची, अलिक छुच्ची होइन, अलिक चुलबुली टाइपको हुनुहुन्थ्यो होइन, त्यो चाहिँ गर्दाखेरिको अलिक मजा के रमाइलो? किन भन्दा म पर्सनली मेरो रियल लाइफमा चाहिँ म अलिक रिजर्भ होइन, म अलिक जस्तो सिनेमामा देखिएको छु त्यस्तो बाहिर छुइनँ कि म, त्यस कारण मलाई हेर्दा मजै लाग्यो. अब दर्शकलाई त्यो क्यारेक्टरमा मैले न्याय गर्न सकेँ कि सकिनँ, त्यो कतिको रियल लाग्यो त्यो क्यारेक्टर भन्ने मेरो आफ्नो पनि कौतुहलता छ. तपाईँ चाहिँ चलचित्र कि नायिकालाई अलिक फसाउनेमा हुनुहुन्थ्यो, बाहिर त्यस्तो त होइन नि? होइन, नितान्त होइन, त्यो चाहिँ जस्ट क्यारेक्टर थियो एउटा. तपाईँहरूले मन पराइदिनु भयो, सायद राम्रो गरेँ यस्तो चाहिँ अहिले फिल भइरहेको छ मलाई. पात्रले पाउने भूमिका जुन प्रतिक्रिया पाउनुहुन्छ तपाईँहरू पनि त्यस्तै पाउनु भएको छ होला, अलिक कति छुच्चो भएको भन्दा. द्याट मिन्स मेरो क्यारेक्टर सक्सेस भयो होला सायद. अब एक्चुली कस्तो मिठो मानेर खान लागेको थिएँ होइन, जाउँ भनिहाल्नु पनि निस्किनु पऱ्यो, हेर्नुहोस् हातमा 10 लाख रुपियाँ पाएको थियो, चेक पाएको छैन, फेरि लुट दिने हो कि न? चेक पाएपछि बरु त्यो ड्रिङ्क छोड्यो, अर्को पाइहालिन्छ होइन. ओके, अन्त्यमा के छ दर्शक? अन्त्यमा आजबाट ऐश्वर्या अल नेपाल रिलिज भएको छ, हामीले पनि हेऱ्यौँ, एकदम इन्जोय गऱ्यौँ म आफै पनि पर्सनली. मलाई चाहिँ एउटा कुरा भन्न मन लागेको चाहिँ, केकी दिदीलाई मैले यस्तो रूपमा चाहिँ फर्स्ट टाइम देखेको हो, जुन चुलबुले, जुन एउटा डिफ्रेन्ट क्यारेक्टर, आफूबाट डिफ्रेन्ट क्यारेक्टर गर्नुभएको छ, एकदमै मन पऱ्यो मलाई होइन. सो दर्शकलाई पनि के भन्न चाहन्छु भने, राम्रो मुभी बनेको रहेछ रहेछ, मैले थाहा पाएँ भर्खरै होइन. सो गएर हेरिदिनु होला, अल नेपाल रिलिज भइरहेको छ, र ऐश्वर्यालाई माया गरिदिनु होला. थ्याङ्क यू सो मच. एकदम राम्रो छ, गुड गुड गुड, राम्रो छ. हिन्दी फिल्म हेरेको छ, हिन्दी फिल्म, हिन्दी फिल्म हेरेको छ भयो. मुभी राम्रो छ, एउटा क्लासको एउटा स्ट्यान्डर्ड नेपाली मुभी हेरे जस्तो महसुस भयो. एकदमै राम्रो लाग्यो, एकदम राम्रो. मुभी कस्तो लाग्यो? एकदम राम्रो छ, गुड गुड गुड, राम्रो छ. हिन्दी फिल्म हेरेको छ, हिन्दी फिल्म, हिन्दी फिल्म हेरेको छ भयो.
राम्रो छ राम्रो छ राम्रो छ अहिले बोल्छु भाइ दामी छ राम्रो छ